Welcome to Udhamsil Nepal. नमस्ते, मेरो नाम सौगात रिजाल। म चाहिँ चितवनमा बस्छु। हाम्रो कामको स्थल पनि चितवन हो, मेरो कर्मस्थल हो। म चाहिँ अहिलेको लागि रिजाल ग्रुप अन्तर्गत आदर्श फुड प्रोसेसिङमा पकवान ब्रान्डबाट निक्लिने सामानहरूको अपरेसन सेल्स चाहिँ अहिले सम्हालिरहेको छु मैले। अहिलेको लागि हामीले नयाँ मेसिन थपिसकेपछि चाहिँ हाम्रो पहिलो त हामीलाई वेस्टेज पनि हाम्रो निकै कम भएको छ। अनि अर्को चाहिँ जुन क्वालिटीको प्रोडक्ट, जुन ग्रेडको प्रोडक्ट अहिले हामीले त्यो मेसिनबाट निकालिरहेका छौँ, कन्ज्युमरहरूले पहिलाभन्दा चाहिँ राम्ररी नै रुचाइरहनु भएको छ। हामीले नयाँ प्रोडक्ट लाइनअपमा पनि हामीलाई चाहिँ के चाहिँ रेस्पोन्स आएको छ भन्दाखेरि बजारमा तपाईँको त एकेनासको सामानहरू छ, एकेनासको सामानहरू निक्लिरहेको रहेछ, खस्रो मसिनो केही छैन, पर्फेक्टली फाइन छ भन्ने रेस्पोन्सहरू चाहिँ आइरहेछ। त्यो हुँदाखेरि हाम्रो ओभरअल कम्पनीको इमेजमा पनि ठुलो हेल्प भएको छ। रिजाल नमकिन ब्रान्डमा हाम्रो नमकिन दालमोठ भुजिया नमकिन उत्पादन भइरहेको छ, अहिले पनि छ, कन्टिन्यू छ। अहिले हाम्रो नेसन वाइड होल नेपालभरि तथा 10-15वटा बाहिरी देश, युरोपका थुप्रै विभिन्न राष्ट्रहरू प्लस हङकङ, अस्ट्रेलिया, युएसए, क्यानाडामा पनि हाम्रो सामान गइरहेको छ। रिजाल नमकिनको सिस्टर ब्रान्ड अन्तर्गत पकवान ब्रान्डमा चाहिँ अहिले हामीले चाहिँ यहाँ चाहिँ बेसन, सातु, मकैको च्याख्ला, पिठो, फापर, कोदोको पिठोहरूको काम गर्दैछौँ अहिले चाहिँ। अहिलेको लागि रिसेन्टली हामीले नयाँ मेसिन पर्चेस गरेको छौँ हाम्रो फ्याक्ट्रीमा। त्यो चाहिँ उद्यमशील नेपालले दिनुभएको एटोमाइज कम्पनीको 7.5 HP को मेसिन युज गर्दैछौँ विथ साइक्लोन एन्ड ब्लोअर, जुनले चाहिँ गर्दाखेरि चाहिँ हामीलाई एकदम ट्रेमेन्डस हेल्प पनि भएको छ अहिलेको लागि। त्यो मेसिनको उत्पादन क्यापासिटी चाहिँ, क्षमता चाहिँ अब तपाईँको हामीले सामान हेरिकन हुन्छ। अब जस्तै हामीले अब त्यसबाट बेसन हाम्रो पहिला छुट्टै मेसिनबाट उत्पादन गरेका थियौँ, तर अहिले नयाँ मेसिन हामीले किनिसकिसकेपछि चाहिँ हामीले एटोमाइजबाटै बेसन उत्पादन गर्न थालेका छौँ। त्यो चाहिँ करिबन हाम्रो 200 किलो पर आवरको क्यापासिटी छ। त्यो हुँदाखेरि हाम्रो यो भर्खरै अब विश्वकर्मा पूजा पनि गयो, त्यो मेसिनले नै ट्रेमेन्डस हेल्प पनि भयो हामीलाई। चाँडै हामीले सप्लाई पनि गर्न सक्यौँ बजारमा। त्यसरी नै अब जस्तै तपाईँको हेरिकन अब जस्तै हाम्रो दाल, अब चना दाल 200 किलो पर आवर भयो भने हाम्रो फापरहरू चाहिँ अलिकति टाइम लाग्ने हुँदाखेरि चाहिँ 75 देखि 100 किलो पर आवरसम्मको क्यापासिटी त्यसरी हेरिकन छ। पहिला चाहिँ जुन हामीले मेसिन युज गर्थ्यौँ त्यो गर्दाखेरि चाहिँ अब जस्तै बेसन हामी चाहिँ प्राइमेरीली बेसन बनाउँथ्यौँ पहिला। हाम्रो यो नयाँ मेसिन आएदेखि नै हामीले हाम्रो प्रोडक्ट लाइन पनि 10वटा नयाँ प्रोडक्ट लाइन थप्यौँ। एउटा हेल्प चाहिँ त्यहाँबाट भएको छ। त्यो बाहेक चाहिँ टेक्निकली चाहिँ हामीलाई चाहिँ प्रोडक्सन क्यापासिटी हाम्रो लगभग 25-30% इन्क्रिज पनि भएको छ। हाम्रो वर्किङ टाइम त्यहाँबाट त्यसले पनि घटेको छ। त्यो बाहेक जुन प्रोडक्टको फाइननेस हुन्छ, हामीलाई जुन चाहिने फाइननेस, ग्रेडिङहरू त्यहाँबाट पनि सजिलै गर्न सकिन्छ। त्यो मेसिनमा भएका जालीको सिस्टमहरूले गर्दाखेरि चाहिँ हामीले फरक ग्रेडिङको मोटो, खस्रो, मसिनो, जे पनि पिठोजन्य कुराहरू जस्तो पनि बनाउन चाहिँ हामीलाई त्यसले धेरै मद्दत पुगेको छ। एउटा चाहिँ एकदमै काम गर्दाखेरि सजिलो हुने पोइन्ट चाहिँ उद्यमशील नेपालबाट मैले थाहा पाएको चाहिँ उहाँहरूको आफ्टर सेल्स सर्भिस चाहिँ एकदम राम्रो छ। मलाई आफैले पनि थुप्रै इन्स्टलेसनदेखि लिएर थुप्रै ठाउँमा मलाई हेल्प चाहिएको हुँदाखेरि जति बेलामा पनि उहाँहरू चाहिँ रेडिली अभाइलेबल पनि हुनुहुन्थ्यो। र उहाँहरूले मलाई यतिसम्म पनि गरिदिनु भयो कि उहाँहरूले आफ्नो म्यानुफ्याक्चरिङ युनिटसँग नै मलाई कनेक्ट गराइदिनु भयो, जुन हुँदाखेरि चाहिँ मेरो टेक्निसियनहरूले पनि सुरुमा मेसिन अपरेसन र मेन्टेनेन्सको चाहिँ राम्रो उहाँहरूले पाउनुभयो। त्यो हुँदाखेरि चाहिँ आफ्टर सेल सपोर्ट चाहिँ एकदमै राम्रो छ। उद्यमशील नेपाललाई धेरै पहिलो त धेरै धन्यवाद हामीलाई यो मेसिन उपलब्ध गराइदिनु भएकोमा। अर्को चाहिँ उहाँहरूले अहिलेको लागि यो टेक्नोलोजी नेपालमै पाउँदाखेरि चाहिँ मलाई एकदम एक हिसाबले चाहिँ एकदम सजिलो पनि भएको छ। सो भेरी मच थ्याङ्क यू फर द्याट। अब यो टिडिएस प्रोसेस, अब बाहिरबाट इम्पोर्ट गर्ने वा यो सबै थोक इम्पोर्ट लगायतका प्रब्लमहरू जुन चाहिँ मैले फेस गर्नु परेन, किनभने उहाँहरूले एकदमै सजिलो सुविधा पनि दिनुभयो त्यहाँबाट। त्यो हुँदाखेरि चाहिँ आई वान्ट टु थ्याङ्क उद्यमशील नेपाल फर दिस मसिन एन्ड फर द सपोर्ट दे आर गिभिङ मी टिल नाउ।
उहाँलाई चाहिँ मैले चाहिँ के चाहिँ भन्न चाहन्छु भन्दाखेरि मसिन भनेको हामीले अब सजिलै एउटा किनेर आज किनेर अर्को वर्ष अर्को किन्ने जस्तो कुरा हुँदैन। मेसिन लङ टर्म इन्भेस्टमेन्ट हो हाम्रो। राम्रो मेसिन किनौँ भने हामीलाई त्यसले फाइदा पनि लङ टर्म नै दिन्छ र एकदम राम्रो पर्फर्म पनि गर्छ। त्यो मसिन चाहिँ मैले जे खोजेको थिएँ त्यो चाहिँ मैले अहिले उद्यमशील नेपालबाट किनेको मसिनबाट चाहिँ मैले पाइरहेको छु। त्यो हुँदाखेरि मैले ग्राहक महानुभावहरू जो इच्छुक हुनुहुन्छ वा जसले यस्तो व्यवसाय गर्न खोजिरहनु भएको छ, अलिकति थोरै इन्भेस्ट राम्रो गरौँ, राम्रो सामान लिउँ। त्यो हुँदाखेरि एउटा सानो इन्भेस्टमेन्टले हजुरको पछि त्यसलाई ठुलो प्रफिटमा परिणत गर्न सक्छ। म चाहिँ यही भन्न चाहन्छु। यो मेसिन चलाउन एकदम सजिलो छ, सामान्य देखिन्छ। यो जो कोहीले पनि चलाउन सक्छ। पहिला त मैले युट्युबबाट हेर्दाखेरि के हुने हो कसो हुने हो भन्ने लागिरहेको थियो र हिम्मतका साथ हामीले त्यो मेसिन पनि मगाइयो र यहाँ ल्याएपछि यो मेसिन प्रयोग गरेर हेर्दाखेरि ग्राहकहरू पनि सन्तुष्टि भएर मलाई पनि असाध्यै सन्तुष्टि छ, लाभदायक छ। अहिले आधुनिक खाले अटोमाइज नेपालको मेसिन हामीले लगाएका छौँ। पेसानीको लागि बहुत राम्रो मेसिन छ। आटाको क्वालिटीमा धेरै सुधार छ। तपाईँको एउटा पनि तपाईँको कम्करको फलको सिकाइ हुँदैन। फुल तपाईँको स्टोन ग्रेडर जस्तो तपाईँको मेसिन छ। तपाईँको बहुत राम्रो छ। एकचोटि आउनुहोस्, सेवाको मौका दिनुहोस्, तपाईँ पनि हेर्नुहोस्। मेसिन यदि तपाईँ चाहनुहुन्छ भने अटोमाइज नेपालबाट लिन पनि सक्नुहुन्छ। दराज जस्तो चटक्क परेको बनाएको छ अनि हेर्नलाई पनि राम्रो अनि सुरक्षित पनि छ। अब त्यो आँटा चक्कीको उसमा एउटा फिता पनि प्रयोग नगरिकन बनाएको छ। अब त्यसमा कतै केही खतरा होला कि कोही ग्राहकहरू यता जाला उता जाला छोइदेला कि भन्ने पनि छैन।